नमस्कार जय नेपाल। म विश्व प्रकाश शर्मा। तपाईहरुको धेरै शुभेच्छा पाएको छु, अनुग्रहित छु। तपाईहरुले बाट प्राप्त शुभेच्छा, औषधि र आत्मबलले कोरोनालाई चाँडै परास्त गरेर म आफ्नो पूर्ववत सक्रियतामा फर्किने नै छु। आज विश्व हाँसो दिवस। जटिलताको बीचमा पनि मुस्कुराउने प्रयत्न गरेर यो दिवस हामीले मनाउनु नै छ। उसै पनि हामी त नेपाली जाति अनेकौं प्रतिकूलतामा, जटिलतामा, अप्ठ्यारोमा फुल्ने, भिरमा फुल्ने, लालीगुराँस भएछु भनेर फुल्ने जाति। मलाई लाग्छ कि यो हाँसो दिवसको बेलामा एउटा संकल्प हामीले गर्नै पर्छ कि हामी चाँडै नै यो तेस्रो विश्वयुद्ध संसारले जित्नेछ। जित्दै गर्दाखेरि नेपाली जाति पनि हामी जित्नेछौँ र पूर्ववत एउटा जीवनमा हामी फर्किनेछौँ। गएको शुक्रबार र शनिबार जिउ निकै दुख्यो। आइतबार दिउँसोबाट ज्वरो पनि निकै आयो। त्यसपछि म आइतबार बेलुकी ललितपुरको सानेपा स्थित स्टार अस्पतालमा गएँ र कोरोनाको परीक्षणका लागि स्वाब दिएँ। सोमबार हुँदाहुँदै बिहान रिपोर्ट आयो पोजिटिभ भनेर। सिटी भ्यालु 17 मात्रै रहेछ। त्यसले गर्दाखेरि निकै अप्ठ्यारो नै पार्यो, मलाई दुखायो भनौँ। अप्ठ्यारो भन्दा पनि निकै दुखायो। ज्वरो 101 102 सम्म आइ नै रह्यो। टेकु अस्पतालका डाक्टर आदरणीय मित्र अनुप बास्तोलाको सुझाव बमोजिम केही औषधिहरू लिन सुरु गरेँ मैले। औषधि त अब कोरोनाको विश्वमा बनेकै छैन, तर तपाईँ हामी जान्दछौँ कि यसबेला चिकित्सकहरूले तपाईँ हामीलाई सुझाव दिने भनेको इम्युनिटी पावर बढाउने कुरा त हो। भिटामिन सी, भिटामिन डी, अर्को के औषधि, ज्वरो घटाउने औषधि, यस्तै औषधिहरूको सेवन गरिरहेछु। सोमबारको दिन चाहिँ अक्सिजनको लेभल 92 मा झर्यो। ओह्रालो अझै झर्ला भन्ने चिन्ता त भएको थियो, तर अहिले पछिल्लो समय भने चाहिँ 95, 96, 97, 98 सम्म पनि पुगेको छ। लङ ब्रिदिङ गरिरहेकै छु औषधिको कुराले अनि सँगैमा आत्मबलको कुराले। र यो आत्मबलमा सबैभन्दा बढी चाहिँ केले प्राप्त हुँदो रहेछ भनेर मैले यसपालि निष्कर्षमा पुगेँ। त्यो भनेको चाहिँ तपाईहरु जस्ता शुभेच्छुक साथीहरू, आत्मीयजनहरूको हौसलाले। यसप्रति म मुरी आभारी छु। स्वदेशबाट, विदेशबाट, विभिन्न गाउँहरूबाट कसैले टेलिफोन गरेर टेलिफोन उठाउन पाइनँ, म क्षमा चाहन्छु। इनर्जी कम नहोस् भनेर नउठाएको पनि हो। म्यासेजहरू पठाउनु भएको छ। फेसबुकमा, ट्विटरमा, व्हाट्सएपमा, भाइबरमा, म्यासेन्जरमा लेखिदिनु भएको छ। सबैप्रति म आभारी छु। अहिले घरमै बसेर अक्सिजन बाफ लिइरहेको छु। ज्वरो नापिरहेको छु। अक्सिमिटरबाट अक्सिजन नापे पछाडि त्यसको लेभल थाहा पाएपछि एक खालको मनोवैज्ञानिक ढुक्क पनि हुँदो रहेछ। तातो कुराहरू खाइरहेको छु, तातो पानी खाइरहेको छु। श्रीमतीजीले नर्सिङ पढेको कुराको उपयोगिता अहिले मलाई भएको छ। उनको प्रेम, छोरीको प्रेम, बाबुको रमाइलो प्रस्तुति, यसले घरको वातावरण त मलाई सजिलो बनाएको छ। तर एउटा ललितपुरको एउटा डेरामा कहीँ बसेको एउटा परिवार, एकजना सदस्य संक्रमित हुँदाखेरि परिवारका अरू सदस्यलाई पनि मनोवैज्ञानिक दबाव पर्छ। आफ्नै डेरामा डबल मास्क लगाएर छोरी श्रीमती, छोरा
ओरतिर परतिर के कामहरू गरिरहनु भएको छ। मलाई लाग्छ कि अब आज साँझ उहाँहरूको परीक्षणपछि रिपोर्ट राम्रै आउँछ होला भन्ने म आशा गर्दछु। कोरोनाले च्यापेपछि कस्तो मनोविज्ञान हुँदो रहेछ भने अस्पताल गइहालौँ जस्तो लाग्दो रहेछ कि। साथीहरूको सुझाव पनि अस्पताल गयो भने सजिलो हुन्छ भन्ने मेरो मनमा पनि त्यो भावना आयो। तर म जान्दछु कि म जस्तै तपाईहरू 30,000 भन्दा बढी करिबन 30,000 देशभरि सक्रिय सङ्क्रमितहरू घरमा हुनुहुन्छ। होम आइसोलेसन हामी जो भन्छौँ, हामीले उच्च मनोबल राख्नै पर्दछ। अप्ठ्यारो पर्दा त अस्पताल जाउँला, जानै पर्छ, नगई हुँदैन। तर अप्ठ्यारो नपर्दासम्म अस्पताल गइराखेर एउटा बेड अकुपाई गर्नु, एउटा बेड ओगटेर बस्नु भनेको अर्को एउटा सारो सङ्क्रमित आउँदै गर्दाखेरि उनको लागि बेड नपुग्नु पनि हुन्छ। त्यसकारणले त्यो संयम सतर्कता राख्नै पर्छ। खास गरी होम आइसोलेसनमा रहनुभएकाहरू सबैलाई म अपिल र आग्रह गर्दछु कि यो संयम राखौँ अनि स्मरण गरौँ, हामी त सङ्क्रमित भएर कम्तीमा डेरामा छौँ, घरमा छौँ नि है। बाँके जिल्लाको भेरी अस्पतालमा कयौँ चिकित्सकहरू, कयौँ नर्सहरू सङ्क्रमितहरूको उपचार गर्ने क्रममा आफै सङ्क्रमित हुनुभयो। आफू सङ्क्रमित भएपछि त पुरै आइसोलेट भएर उपचारमा बसौँ भन्ने व्यक्तिगत चाहना हुन्छ नि। तर उहाँहरूको उच्च मानवीय भावनालाई सम्मान गरौँ। हाम्रो चलन चल्तीको भाषामा भन्दा आराम गर्न पाउनु भएको छैन, सास फेर्न फुर्सद पाउनु भएको छैन। आफू सङ्क्रमित भएर पनि सङ्क्रमितको उपचारमा भेरी अस्पतालका कयौँ चिकित्सक र नर्सहरू कार्यरत हुनुहुन्छ। म उहाँहरूलाई नमन गर्न चाहन्छु, उच्च हृदयले सम्मान गर्न चाहन्छु। उहाँहरूबाट हामी सबैले प्रेरणा लिनुपर्छ र उहाँहरू जस्तै चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू फ्रन्ट लाइनमा जसले काम गरिरहनु भएको छ देशभरिमा, कोही आफू सङ्क्रमित भएर या कोही आफू जोगिएर, उहाँहरूकै नेतृत्वमा हामीले यो तेस्रो विश्वयुद्ध जित्ने हो। त्यसैले हौसला प्रदान यो बेलामा स्वास्थ्यकर्मीहरूलाई गर्नुपर्छ। यहाँहरूलाई जानकारी नै छ कि नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको रूपमा सक्रिय जिम्मेवारी हुन्छ नै। तर मैले पार्टीको आदरणीय सभापतिजीसँग टेलिफोनमा संवाद गरिराखेर सभापतिजीलाई जानकारी गराएर सभापतिजीबाट अनुमति लिएर 2 साताको लागि प्रवक्ताको सक्रिय जिम्मेवारीबाट बिदा लिएको छु। यो गर्न जरुरी पनि थियो। त्यसमा पनि मेरो अनुभव त के भने करिब 2.5 दशकपछि म पहिलोपटक औषधि सेवन गरिरहेको छु। उच्च मनोबल छँदै थियो, स्वास्थ्य ठिकै थियो, योगाहरू पनि गरिन्थ्यो, दौडधुप गरिन्थ्यो, बिरामी नै परिएन भन्ने त होइन, तर औषधि नै खानुपर्ने गरी ढल्नु पर्यो भन्ने खालको परेको अवस्था चाहिँ थिएन। त्यसकारणले बिरामी परिसकेपछि त्यो जिम्मेवारी, त्यो पनि अहिलेको राष्ट्रिय राजनीतिको बेला, अहिलेको स्वास्थ्यको समाजको यत्रो जटिलता भइरहेको बेला प्रमुख प्रतिपक्षी दलको प्रवक्ताको सक्रियताको भूमिका जे हो त्यो भूमिका निर्वाह मबाट हुन सक्दैन थियो। त्यसकारण मानसिक रूपमा पनि केही सन्चोपना फिल गरौँ र शारीरिक रूपमा पनि केही आराममा लागौँ र आफ्नो स्वास्थ्यलाई, परिवारलाई ध्यान दिउँ भनेर मैले बिदा लिएको छु 2 साताको लागि। यसको लागि मिडियाका साथीहरू जोसँग म निरन्तर सम्पर्कमा थिएँ नि, तपाईँहरूसँग विशेष रूपमा म क्षमा चाहन्छु। अनि पार्टी पङ्क्तिका साथीहरू जो निरन्तर पार्टीको धारणाहरू सम्प्रेषण गर्न भूमिका म राखिरहेको थिएँ, त्यसमा पार्टीको भूमिका रहिरहन्छ, पार्टीले गरिरहन्छ, तर विश्वप्रकाशको अनुपस्थिति रहन्छ। र त्यसपछि सबै शुभचिन्तकसँग पनि क्षमा चाहन्छु। कतिपयलाई यो बेलामा जिज्ञासा यो पनि छ, मलाई म्यासेजमा पनि लेख्नु भएको छ कि प्रवक्ताको जिम्मेवारीबाट त 2 सातालाई बिदा लिएको भनेर लेखेको हेऱ्यौँ, यो प्रस्तुताको काम चाहिँ के हुन्छ? कार्यक्रम ऐनाको
प्रस्तोताको रूपमा म कार्यरत छु, यहाँहरूलाई जानकारी नै छ। हरेक बुधबार राति कान्तिपुर टेलिभिजनबाट 9 बजे राति सामाजिक रूपान्तरणसँग सम्बन्धित विषयवस्तुमा कार्यक्रम हामी प्रस्तुत गरिरहेका छौँ। अराइजन मल्टिमिडियाको निर्माण भइरहेको ऐना कार्यक्रम चाहिँ प्रस्तुता ढलेपछि के हुन्छ भन्ने साथीहरूको जिज्ञासा छ, प्रश्न छ, चिन्ता छ। बुधबार राति 9 बजे कान्तिपुर टेलिभिजन नियमित हेरिदिनु होला। हेर्न भ्याउनु भएन भने ऐनाको युट्युब च्यानलमा गएर पनि हेरिदिनु होला। प्रस्तुता बिरामी भएर सुते पनि प्रस्तुति भने निरन्तर रहनेछ। ऐना कार्यक्रम रोकिन्न। कोरोनाको दोस्रो वेभ आउँदैछ, दोस्रो लहर आउँदैछ महामारीको भन्ने कुराको पूर्व विश्लेषण अनुमान विज्ञहरूसँग परामर्शपछि ऐनाको हाम्रो टिमले निकै मेहनत गरेर 23 एपिसोडसम्मको सुटिङ हामीले सम्पन्न गरिसकेका छौँ। त्यसको अर्थ असारको मध्यसम्मलाई हाम्रो प्रस्तुति रेडी छ। हवस् त, म तपाईँहरू समक्ष लामै कुरा गरेँ। तपाईँहरूको हौसलाले मलाई जाँगर दिएको छ र यतिको अस्वस्थतालाई अस्वस्थतै मान्नुपर्छ भन्ने मानसिकतामा म छुइनँ। तर पनि अब शरीर हो, कोरोनाको प्रहार हो, यसलाई झेलेर चाँडै ठिक हुनु छ। तपाईँहरू धेरैले धेरै कमेन्टहरू गर्नुभएको, सुझावहरू दिनुभएको, एसएमएसहरू पठाउनु भएको, फोनहरू गर्नुभएको देखेर म हृदयदेखि नै आभारी छु। मलाई लाग्छ कि डरभन्दा ठुलो त अर्को कुन भाइरस हुन्छ र। अनि तपाईँहरू मित्रहरूको जसले दिएको जस्तो हौसला जस्तो अर्को ठुलो भेन्टिलेटर, हौसला जस्तो अर्को भ्याक्सिन, हौसला जस्तो अर्को औषधि त के हुन्छ र। त्यो निरन्तर म प्राप्त गर्ने नै छु। म चाँडै ठिक भएर आउनेछु। उच्च मनोबलका साथ तपाईँहरूको सामुन्ने चाँडै नै प्रस्तुत हुनेछु। तबसम्मका लागि अहिलेलाई चाहिँ म बिदा माग्दछु। सबै आफआफ्नो घर परिवारलाई सुरक्षित राख्नुहोला। साना नानीहरूलाई अझै बढी कोरोनाको सन्तास छ यसपालिको, विज्ञहरूले यही भन्नुभएको छ। आफ्ना बच्चा बच्चीलाई बढी सुरक्षित राख्नुहोला। त्यसो भनिरहँदै गर्दा परिवारका ज्येष्ठ सदस्यहरू, युवाहरू पनि सबै सुरक्षित रहनुहोला। कोरोनाबाट दूरी राख्नु नै, ब्रेक द चेन गर्नु नै, चेनलाई ब्रेक गर्नु नै यसको सबैभन्दा मुख्य कुरा रहेछ। चेन ब्रेक गरौँ भनेर अघिल्लो वर्ष प्रमोद खरेल र शीतल मोक्तानको स्वरमा आऊ माया गरौँ मान्छेले मान्छेलाई, प्रकृतिलाई संसारलाई माया गरौँ भनेर ब्रेक द चेन भन्ने गीत बनाउँदै गर्दाखेरि चेन ब्रेक गरौँ है भनेर ब्रेक द चेन भनेर शब्द सङ्गीत पनि बनाएँ। अहिले त्यो ब्रेक चेनलाई ब्रेक गर्ने भन्दा कहाँनिर कसरी के कमजोरी भयो ठ्याक्कै म आफै अनभिज्ञ छु, तर सङ्क्रमित आफै हुन पुगेँ। त्यसैले तपाईँहरूलाई चाहिँ चेन ब्रेक गर्नलाई चाहिँ ब्रेक गर्ने कुरालाई अगाडि बढाउनलाई अपिल र आग्रह गर्दछु। र समय परिस्थिति मिल्यो भने ब्रेक द चेन सर्च गरेर विश्वप्रकाशको शब्द सङ्गीतको कोरोनासँग सम्बन्धित विषयको गीतलाई पनि तपाईँहरूले हेर्नु नै हुनेछ। हवस्, तपाईँहरू सबैको शुभेच्छाप्रति आभार प्रकट गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। सबैको स्वास्थ्यको सतर्कताको लागि अपिल गर्दछु। नमस्कार, धन्यवाद, जय नेपाल।